नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपाको सचिवालय बैठकमा अध्यक्ष प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रस्तावले अहिले नेकपा विवाद नयाँ मोडमा पुगेको छ। प्रतिवेदनमा अध्यक्ष केपी ओलीको व्यापक आलोचना गरिएको छ, जसको जवाफ दिने निर्णय सहित अध्यक्ष ओली 10 दिने होमवर्कमा जुटेका छन्। सचिवालयसँग मागिएको 10 दिनको समय अनुसार काउन्टडाउन सुरु भइसकेको छ। यसबीचमा खुमलटारबाट बाहिरिएर प्रचण्ड पार्टी कार्यालय धुम्बाराहीमा ओली निकट नेताहरूसँग छलफलमा जुटेका छन्। ओलीको प्रत्युत्तर र त्यसपछिको परिस्थितिबारे प्रचण्ड सक्रिय भएर धुम्बाराहीमा जोडिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पार्टीभित्र आफ्नो दबदबा फुट नचाहेको सन्देश प्रचण्डले धुम्बाराहीबाट दिइरहेका छन्। तर के यसले ओली पक्षका नेताको कोणिएको मन मिलाउन सक्लान् भन्ने संशय भने उत्पन्न भएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा अध्यक्ष पुष्पकमल दाहालले ओली निकट नेताहरूसँग पालैपालो छलफल। महासचिव पौडेल भन्छन् अवस्था गम्भीर, समाधानहीन नभएको दाहालको प्रतिक्रिया। पछिल्लो 24 घण्टामा थप 1900 कोरोना संक्रमित, उपत्यकाकै 1100 थप 22 संक्रमितको मृत्यु। औषधि व्यवस्था विभागद्वारा 5 कम्पनीका सेनिटाइजरमाथि प्रतिबन्ध। अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर छठ उल्लासपूर्वक मनाइयो। कतै घरमै जलाशय बनाएर पूजा त कतै प्रशासनको निर्देशनको अवज्ञा गर्दै नदीमा भिड। चिनिया उच्च स्तरीय नेताको यस साता नेपाल भ्रमण हुँदै। चिनिया रक्षा मन्त्री वेईको स्वागत गर्न परराष्ट्र मन्त्रालयलाई तयारी थाल्न निर्देशन। र कक्षा 12 को परीक्षा दिने विद्यार्थीबाट चर्को रकम असुल्दै मोर्गन कलेज। 11,000 देखि 70,000 सम्म असुल्दै विद्यार्थीद्वारा कलेज तोडफोड। हामी निरन्तर न्यूजमा छौं। नेकपा अध्यक्ष पुष्पकमल दाहालले ओली निकट नेताहरूसँग पालैपालो छलफल गर्नुभएको छ। शुक्रबार पार्टी कार्यालय धुम्बाराहीमा अध्यक्ष दाहालले महासचिव विष्णु पौडेल, सचिवालय सदस्य ईश्वर पोखरेल र सुभाष नेङमाङसँग छुट्टा-छुट्टै छलफल गर्नुभएको हो। नेकपा भित्रको गहिरिँदो विवाद भइरहेका बेला कार्यकारी अध्यक्ष दाहाल र महासचिव पौडेलका बीचमा मङ्सिर 13 गते हुने सचिवालय बैठक लगायतका विषयमा छलफल भए पनि निकास निस्कन भने अझै सकेको छैन। महासचिव पौडेलले अवस्था गम्भीर रहेको बताए पनि अध्यक्ष दाहालले भने समाधानहीन भएको तर्क गर्नुभएको थियो। यस्तै उहाँले नेङमाङ र पोखरेलसँग पनि छलफल गरेर विवादको घटनाक्रम र अवस्थाका बारेमा जानकारी गराउनु भएको बुझिएको छ। खासमा अध्यक्ष दाहालले ओलीलाई बालोटारमा एक्लै नभेट्ने बताएसँगै ओली निकट नेताहरू दाहाल फकाउन पनि भेटघाट गरिरहेको बुझिएको छ। गत मङ्सिर 3 गते प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले गत कार्तिक 28 गते लगाएको आरोपपत्रको जवाफ दिने प्रतिबद्धता जनाउँदै आरोप प्रमाणित नभएमा दाहालले राजीनामा दिनुपर्ने शर्त राखेपछि नेकपा भित्रको विवाद थप बल्झिएको छ। नेकपा विवाद साम्य हुन सकेको छैन, झन्झन विवाद बढ्दै गएको छ। केही दिन यता गुटगत छलफल नभए पनि दोस्रो तहका नेताहरू पार्टी एकता जोगाउन प्रयासरत रहेको बताउँदै आएका छन्। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई मिलाउन नेताहरू दौडधुपमा छन्। एक रिपोर्ट। पत्राचार पछिको विवादले चर्को रूप लिँदा नेकपा फुटकै संघारमा रहेको हो त भन्ने प्रश्न उब्जिएको छ। तर दोस्रो तहका नेताहरू फुटसम्म नपुग्ने बताउँदै आएका छन्। अध्यक्ष ओलीले आफ्ना विरुद्ध कुमलचार र कोटेश्वरमा गुटबन्दी गरेको आरोप अध्यक्ष दाहाललाई लगाइरहँदा दाहालले भने भेटघाट स्थल पार्टी कार्यालय धुम्बाराहीलाई बनाएका छन्। शुक्रबार अध्यक्ष दाहालले महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेङमाङसँग छुट्टा-छुट्टै छलफल गरेका छन्। यसअघि ओली पक्षकै नेताहरूसँग पनि छलफल गर्दा अध्यक्ष दाहालले खुमलचार बोलाउने गरेका थिए। आफूलाई कार्यकारीकै रूपमा देखाउन पनि उनले पार्टी कार्यालय भेटघाट स्थल बनाएको
कतिपयले टिप्पणी गरेका छन्। छलफलमा के भयो? शुक्रबार दाहालले प्रधानमन्त्री ओली पक्षका दुई नेता महासचिव पौडेल र संसदीय दलका उपनेता नेमवाङलाई पार्टी कार्यालय धुम्बाराईमा भेटे। उनीहरू दुवैजनासँग छुट्टा छुट्टै कुराकानी भएको छ। पहिलो भेट महासचिव पौडेलसँग भएको प्रचण्डको सचिवालयले जनाएको छ। भेटमा महासचिव पौडेलले कार्तिक 28 गतेको सचिवालयमा राखेको प्रतिवेदन फिर्ता लिन अध्यक्ष प्रचण्डलाई आग्रह गरेको बुझिएको छ। जवाफमा प्रचण्डले छलफल गरेरै जाउँ भनेको बताइएको छ। तर महासचिव पौडेलले परिस्थिति जटिल रहेको भन्न छुटाएनन्। त्यस भेटपछि प्रचण्डले संसदीय दलका उपनेता नेमवाङसँग पनि कुराकानी गरे। छलफलका क्रममा पार्टी विवादको निकासबारे कुरा भएको नेमवाङले बताएका छन्। पार्टी एकता जोगाउन नेमवाङले आग्रह गरेको बताए। जवाफमा आफ्नो प्रस्तावले बाहिर त्यति नराम्रो सन्देश पनि नगएको प्रचण्डले बताएको उनी निकट नेताहरूले जानकारी दिएका छन्। तर पार्टी एकताको डोरी चुडिन नदिन आफू प्रयासरत रहेको सन्देश नेमवाङ मार्फत ओलीलाई प्रचण्डले पठाएका छन्। छलफलबाटै निकास निकालेर पार्टी एकतालाई मजबुत बनाउनु पर्ने नेकपा पङ्क्तिमा चर्को दबाव रहेको छ। उता प्रचण्डले भने आफू बालुवाटार नजाने बरु धुम्बाराहीमै औपचारिक तथा अनौपचारिक छलफल गर्ने सन्देश पनि दिएका छन्। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,16,965 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा 10,340 जनाको परीक्षणमा 1,945 जना संक्रमित थपिएसँगै संख्या 2,16,965 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 24,665 पुगेको छ। पछिल्लो 24 घण्टामा 5,364 जना निको भएसँगै देशभर 1,91,002 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1,107 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,02,553 पुगेको छ। हालसम्म काठमाडौँमा 81,588 जना, ललितपुरमा 11,948 जना र भक्तपुरमा 9,017 जना संक्रमित पुगेका छन्। यीमध्ये 87,692 संक्रमित निको भइसकेका छन् भने 12,692 सक्रिय संक्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 1,317 र सबैभन्दा कम कर्णाली प्रदेशमा 12 जना छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 68 जना, प्रदेश 2 मा 59 जना, गण्डकी प्रदेशमा 145 जना, लुम्बिनी प्रदेशमा 181 जना र सुदूरपश्चिम प्रदेशमा 63 जना संक्रमित थपिएका छन्। यस्तै मन्त्रालयको विवरण अनुसार 24 घण्टामा 22 संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै मृतकको संख्या 1,298 पुगेको छ। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 643 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 15 जनाको मृत्यु भएको छ। यी बाहेक प्रदेश 1 मा 169 जना, प्रदेश 2 मा 174 जना, गण्डकी प्रदेशमा 82 जना, लुम्बिनी प्रदेशमा 179 जना र सुदूरपश्चिम प्रदेशमा 36 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 753 छ। त्यस्तै संस्थागत र होम आइसोलेसनमा 24,665 संक्रमित छन्। हालसम्म देशभर कुल 16,33,559 जनाको PCR परीक्षण भएको छ। औषधि व्यवस्था विभागले 5 कम्पनीका सेनिटाइजरमा प्रतिबन्ध लगाएको छ। विभागले सेनिटाइजरमा स्वास्थ्यमा हानि पुर्याउने मेथानोल भेटिएकाले बिक्री वितरणमा प्रतिबन्ध लगाएको हो। स्ट्यान्ड ह्यान्ड सेनिटाइजर सम्बन्धी स्तर 2076 विपरीत विषाक्त रसायन मेथानोल भेटिएपछि उत्पादन तथा बिक्री वितरणमा रोक लगाइएको विभागले जनाएको छ। विभागका अनुसार सीता हर्बल सुनसरीले उत्पादन गरेको 50 मिलिलिटरमा 80% र 500 मिलिलिटरको सेनिटाइजरमा 88% मेथानोल भेटिएको छ। यसैगरी मकालु जडीबुटी सुनसरी, सुनिमा आयुर्वेद कम्पनी मोरङ, एमके हर्बल ललितपुर र ग्यालेक्सी डेन्टल एन्ड सर्जिकल मोरङले उत्पादन गरेका सेनिटाइजरमा मेथानोल भेटिएको हो। प्रतिबन्ध लगाइएका उद्योग तथा कम्पनीका उत्पादन प्रयोग नगर्न सर्वसाधारणलाई आग्रह गरिएको छ। शुक्रबार छठ पर्वको मुख्य दिन सूर्यदेवको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व बुधबारदेखि सुरु भएको हो। छठको मुख्य दिन शुक्रबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी
अर्घ दिएको छ। पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। उक्त समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख गरिएको छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाएर व्रतसँगै छठ पर्व आरम्भ हुन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सखर हालेर बनाइएको खीर खरना षष्ठी मातालाई चढाई अलिकति व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलाहार मात्रै खाने गरिन्छ। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि छ। षष्ठीका दिन रातभर जागा बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। कार्तिक शुक्ल पक्षमा विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा चर्मरोग लाग्दैन भन्ने धार्मिक विश्वास समेत रहिआएको छ। विक्रम सम्वत 2046 अघि तराईको सीमित क्षेत्रमा मनाइने छठले अहिले राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। यस्तै वीरगञ्ज लगायत तराईका विभिन्न जिल्लामा पनि सूर्यलाई अर्घ दिएर छठ मनाइएको छ। कोरोना भाइरसको महामारीका बीच तराईका विभिन्न जिल्लामा सूर्यलाई अर्घ दिएर छठ मनाइएको हो। यसपटक कतिपयले घरमा त कतिपयले नहर तथा विभिन्न जलाशयमा मनाएका छन्। कोरोना महामारीको जोखिमलाई ध्यानमा राख्दै व्रतालुहरूले शुक्रबार अस्ताउँदै गरेको सूर्यलाई जलार्पण गरेका छन्। कोरोना महामारीको जोखिम बढ्न सक्ने भन्दै सरकारले भिडभाड रहित छठ पर्व मनाउन आग्रह गरेपछि यसपटक विराटनगर, सुनसरी लगायत तराईका अधिकांश व्रतालुहरूले वैकल्पिक रूपमा घरघरमै अस्थायी पोखरी बनाएर छठ पर्व मनाएका छन्। उता कपिलवस्तुमा पनि महामारीले गर्दा सामाजिक दूरी अपनाउँदै अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ। वैदिक साहित्यको मुख्य सार नै सूर्य उपासना छ। वेदमा सूर्यलाई ऐश्वर्यका रूपमा मानिएको छ भने ऋग्वेदमा सूर्यलाई नै सबै देवताको स्रोत मानिएको छ। छठ पर्वमा सूर्यलाई छठी माईको रूपमा पूजा गर्ने चलन छ, जसलाई वैदिक अनुष्ठानमा तान्त्रिक अनुष्ठानको सम्मिश्रण मानिएको छ। यस पर्वको सम्पादन षष्ठी तिथिमा हुने भएकाले यसको तद्भव रूप छठले परमेश्वरीको रूप लोकमानसमा ठाउँ पाएको हुन सक्ने विश्वास गरेको पाइन्छ। चिनिया उच्च स्तरीय नेताको यस साता नेपाल भ्रमण हुने भएको छ। परराष्ट्र मन्त्रालयको स्रोतका अनुसार नेपाल चीन 65औं वर्षगाँठको अवसरमा चिनिया उच्च स्तरीय नेताको भ्रमण हुने भएको हो। प्राप्त जानकारी अनुसार चिनिया रक्षा मन्त्रालय र स्टेट काउन्सिलरको जिम्मेवारी सम्हालेका जनरल वेई फेङ नेपाल आउने भएका हुन्। चीनले रक्षा मन्त्री नेपाल आउने विषय नेपाल सरकार तथा परराष्ट्र मन्त्रालयलाई जानकारी गराइसकेको छ। चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण निश्चित भएपछि नेपाल सरकारले भ्रमणको तयारी समेत गरेको छ। गत वर्ष अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि रक्षा मन्त्री वेई फेङ नेपाल भ्रमणमा आउन लागेका हुन्। एक वर्ष यता भारतले सुरक्षा कूटनीतिलाई महत्त्व दिइरहेका बेला चीनले पनि रक्षा मन्त्री नेपाल भ्रमणका लागि पठाएको हो। नेपालको भूभाग लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटिएर भारतले नक्सा जारी गरेपछि नेपालले पनि आफ्नो भूभाग सहितको नयाँ नक्सा जारी गर्दै त्यसको प्रत्युत्तर दिएपछि नेपाल भारत सम्बन्ध चिसिएका बेला भारतले सुरक्षा कूटनीतिलाई महत्त्व दिएको थियो। उता भारतसँग सीमा विवाद भइरहँदा चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणलाई भारत र नेपालमा उच्च महत्त्वका साथ हेरिएको छ। यसअघि चिनिया विदेश मन्त्री वाङ यी नेपाल आउने बताइएको थियो। जनरल वेई सन् 2018 मार्चदेखि चीनको उप प्रधानमन्त्रीपछि पहिलो नम्बरका स्टेट काउन्सिलर र रक्षा मन्त्रीको जिम्मेवारीमा छन्। उनी चिनिया राष्ट्रपति सी जिनपिङका विश्वासपात्र र केन्द्रीय सैन्य आयोगका प्रमुख पनि हुन्। अत्यावश्यक सेवा सञ्चालनमा हडताल गरे सरकारले कारबाही गर्ने भएको छ। मन्त्री परिषदको बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को 1 मा रहेको अत्यावश्यक सेवा सञ्चालनमा हडताल गर्न नपाइने निर्णय गरेसँगै कारबाही हुने भएको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पार्वत गुरुङले अब अत्यावश्यक सेवा सञ्चालनमा हडताल गर्ने आवश्यक कानुनी कारबाही हुने जानकारी दिनुभयो। यस्तै बैठकले विश्व विकास बैंक अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्रस्तावित $15 करोड अमेरिकी डलर अर्थात्
नेपाली करिब 18 अर्ब बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले व्यावसायिक निरन्तरता कर्जा कार्यविधि 2077 पनि स्वीकृत गरेको छ। कोभिड-19बाट प्रभावित साना तथा मझौला उद्योग व्यवसायलाई सहायताका लागि कर्जा दिनका लागि सो कार्यविधि स्वीकृत गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। कोभिड-19बाट प्रभावित घरेलु तथा साना मझौला उद्यम एवं विभिन्न किसिमका व्यवसायहरूका श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी गर्न र व्यवसाय सञ्चालन गर्नको निम्ति र त्यसको निरन्तरताको लागि सहज रूपमा व्यवस्थित र प्रभावकारी ढङ्गले व्यवसायलाई निरन्तरता दिनको निम्ति व्यावसायिक कर्जा ऋण उपलब्ध गराउने निर्णय गर्यो। यस्तै सहलगानी सम्बन्धी कार्यविधि 2077 स्वीकृत गर्ने निर्णय भएको छ। बैठकले सुर्खेत विमानस्थल र विराटनगर विमानस्थलका लागि जग्गा अधिग्रहण गर्न नागरिक उड्डयन प्राधिकरणलाई अनुमति दिने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। मन्त्री परिषदले गैर कानुनी रूपमा लामो समयसम्म नेपालमा बसोबास गरिरहेका अस्ट्रेलियन नागरिक मार्क लेस्ली डेनगेटलाई नेपालबाट निष्कासन गर्ने निर्णय गरेको छ। त्यस्तै गैर कानुनी रूपमा लामो समय नेपालमा बसोबास गरिरहेका यमनका 2 जना नागरिकलाई पनि नेपालबाट निष्कासन गर्ने निर्णय सरकारले गरेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। मुलुकमा शिक्षा जस्तो पवित्र क्षेत्र धन्दा बनिरहेको छ भन्दा फरक पर्दैन। अझ निजी क्षेत्रबाट सञ्चालित कतिपय विद्यालय कलेजहरूले विभिन्न शीर्षकमा अवैध शुल्क उठाउँदै लुट्नै मचाइरहेका छन्। विद्यालय कलेजले विभिन्न शीर्षकमा शुल्क असुल्दै आएको बारे हामीलाई धेरै गुनासो आउने गरेको छ। बिहीबारको कार्यक्रममा काठमाडौँका मोर्गन कलेजमा अध्ययनरत विद्यार्थीहरूले कलेजले अवैध शुल्क असुलेको भन्दै गुनासो गरेका थिए। कक्षा 12 को परीक्षा दिने विद्यार्थीहरूबाट कलेजले 11,000 देखि 70,000 सम्म असुलेको जानकारी विद्यार्थीहरूले गराएका थिए। एक रिपोर्ट। यो दृश्य काठमाडौँ स्थित वसुन्धरामा रहेको मोर्गन कलेजको हो। दृश्य हेर्दा स्थिति तनावपूर्ण देखिन्छ। खासमा अवैध रूपमा शुल्क असुलेको भन्दै सोही कलेजमा अध्ययनरत विद्यार्थीहरूले बिहीबार कलेज विरुद्ध नै नाराबाजी गरे। यही 9 गतेबाट कक्षा 12 को परीक्षा दिने तयारीमा रहेका यी विद्यार्थीहरू प्रवेश पत्र लिन कलेजमा पुगेका थिए। तर कलेजले रकम बुझाइसकेका विद्यार्थीबाट पनि अनावश्यक शुल्क लिन थालेपछि विद्यार्थीहरू आक्रोशित बने। कलेजले विद्यार्थीबाट 11,000 देखि 70,000 सम्म असुलेको उनीहरूको गुनासो थियो। बिहीबारको कार्यक्रम कल 24 मा विद्यार्थीहरूले यस्तै गुनासो कलेज परिसरबाटै गरेका थिए। यो सुन्नुहोस्। समस्या के हो भने अब यहाँ सब स्टुडेन्टहरूलाई अब ठगी गरेको, अब पैसा बढी मागेको, एक्जाम दिनलाई अब तिरिसकेको पैसा नि फेरि अब ओभर एक्स्ट्रा पैसा मागेको। कलेजको यस्तो हरकतबारे विद्यार्थीको गुनासोपछि शिक्षा मन्त्रालयको ध्यान आकर्षण गरायो। मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार यसरी अवैध रूपमा शुल्क असुल्न नपाइने बताए। यदि त्यसरी असुलेको पाइए कानुन बमोजिम कारबाही हुने समेत उनी बताउँछन्। जसले चाहिँ बदमासी गर्छ उसलाई कारबाही गर्ने काम पनि हामी गर्छौँ। विद्यार्थीको गुनासोपछि घटनाको वास्तविकता बुझ्न कल 24 को टिम काठमाडौँ स्थित वसुन्धरा वडा नम्बर 3 मा रहेको मोर्गन कलेजमै पुग्यो। तर त्यहाँ पुग्दा 1-2 जना मात्र होइन, सयौंको संख्यामा विद्यार्थीहरूबाट अवैध शुल्क असुलेको विद्यार्थीहरूले बताए। यी मध्ये 7,500 तिर्न बाँकी रहेका एक विद्यार्थीको 59,837 रुपैयाँ तिर्नुपर्ने कलेजले देखाएको छ। मोर्गन इन्टरनेसनल कलेजले चर्को शुल्क लिएको छैन। चर्को शुल्क भनेको कति अमाउन्टलाई भन्छ, हजुरले त्यसलाई क्लियरिफाई गर्नुपर्छ।
चर्को शुल्क भनेको हामीले चर्को शुल्क भनेको जति उनीहरूसँग हामीले एग्रिमेन्ट गरेका छौँ त्यही अमाउन्ट लिएका छौँ र त्योभन्दा हामीले 1 रुपियाँ पनि कुनै विद्यार्थीसँग लिएका छैनौँ। वान वे रोडको 7,500 बाँकी थियो तर अहिले चाहिँ अनि 59,837 मागिरहेछ क्या, त्यति मागेछ। अब कसरी एक्कासी त्यत्रो फी भयो होइन। ल प्रिबोर्ड अगाडिसम्म चाहिँ केही नभन्ने 11को रिजल्ट आउँदा नि केही नभन्ने, अहिले चाहिँ अनि लो ग्रेड फी भन्दै 45,000 अनि कसैको ल्याब फी भन्दै 12,000 त्यस्तो गरेर 59,60,000 पुरा। यस्तै चैत महिनासम्मको सबै शुल्क तिरिसकेका विद्यार्थीको 44,000 तिर्नुपर्ने कलेजले हिसाब देखाएको छ। अब सबै खाता क्लियर छ मेरो, मलाई एडमिट कार्ड दिनुहोस् न, म घरको पढ्छु भन्दाखेरि तिम्रो खातामा 44,000 छ भन्छ। त्यही मान्छे जसले चैतमा गएर तिम्रो खाता क्लियर भयो भने मिस मेरो क्लियर भयो होइन त भन्दाखेरि हो तिम्रो क्लियर भयो भने अहिले आएर त्यही मान्छे के भन्छ तिम्रो खातामा 44,000 छ भन्छ। कलेजको बदमासी यतिमा मात्र सीमित छैन, धेरै विद्यार्थीहरूलाई कलेजले यातना समेत दिइरहेको छ। विद्यार्थीहरूका अनुसार पाइपले कुट्ने, परीक्षामा फेल हुन पाइँदैन भन्दै मानसिक तनाव दिने गरेको छ। अहिले आएर कलेजमा आएर सोच्छु म्याम फेरि फी कति हो भनेको 8,000 झन्डै 9,000 नै जोडिदिएको छ। अनि 6,000 चाहिँ के को भने कोरोनाको बेला एक्जाम भएर लिएको अरे। 6,000 को चाहिँ के हालिदिन्छ क्या, सेनिटाइजर 6,000 को कस्तो हुन्छ, 6,000 को त्यो। अनि अरू हामीलाई भुइँमा बसाइ होइन, हामीलाई भुइँमा बसाइ होइन, हाम्रो 2टा क्लास इङ्ग्लिस र नेपाली डिस्टर्ब गरी भुइँमा बसेर हामीलाई फुटबल ग्राउन्डमा आफ्नै पेपर चाहिँ एक्जाम गराउन लागेको छ टेस्ट पेपर। त्यसको हामीलाई 1,000 जोडेको छ अनि त्यसमा फेल भएन 600 प्लस हामीलाई पिटेको पनि छ क्या कलेजले, पाइपले पिटेको छ क्या, एउटामा फेल भएको पाइपले हानेको छ। कलेजको यस्तो मनमानी भोग्दै आएको विद्यार्थीहरूले आक्रोश थाम्न नसकेपछि कलेजको भौतिक संरचना समेत तोडफोड गरिदिएका छन्। स्थिति तनावपूर्ण बन्न थालेपछि हाम्रो टिमले स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई समेत सम्पर्कमा ल्यायौं। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधिहरू यसबारे थप बुझ्न कलेज व्यवस्थापक समिति र विद्यार्थीलाई वडा कार्यालयमा बोलायो। त्यसपछि चर्को शुल्क लिएको बारे कागजात हेरी सत्य तथ्य बुझ्न कलेजमै जाने भनियो। तर हाम्रो टिमसँगै जनप्रतिनिधिहरू कलेजमा पुगे पनि व्यवस्थापक समितिका व्यक्तिहरू बीच बाटोबाटै टाप कसे र कलेजसम्म उनीहरू पुग्दै पुगेनन् अनि सम्पर्कमा आउनै चाहेनन्। यसबाट नै कलेजले बदमासी गरेको प्रश्न हुन्छ। सरहरू आउने कि नआउने त त्यति भनिदिनु नि त हामीलाई। मोर्गन कलेजमा मात्र होइन, अहिले राजधानीमै सञ्चालित कलेजहरूले यसरी नै लुट मचाइरहेका छन्। तर पनि यसलाई नियमन गर्नेतर्फ कसैको ध्यान पुग्न सकेको छैन। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले धोबी खोला करिडोरको खाल्डा खुल्डी 1 हप्ताभित्र पुरिने बताउनु भएको छ। शुक्रबार प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार सहित धोबी खोला करिडोर आयोजनाको निरीक्षण गर्न पुगेका मन्त्री श्रेष्ठले 1 वर्षभित्र धोबी खोला करिडोरको व्यवस्थित गर्ने सम्पूर्ण काम सम्पन्न हुने प्रतिबद्धता गर्नुभएको छ। एक रिपोर्ट। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले धोबी खोला करिडोरको अनुगमन गर्दै अबको 7 दिनभित्र धोबी खोला करिडोरमा एउटा पनि खाल्टाखुल्टी नरहने बताउनु भएको छ। काठमाडौँ उपत्यकाको बीचमा रहेको खोलानाला काठमाडौँको सुन्दरता हो, तर खोलानालामा अत्यधिक फोहोर गर्ने र फोहोर थुपार्ने गर्नाले कुरूप मात्रै देखिएको छैन, वातावरण नै दूषित बनेको छ। करिडोरले छोएको अधिकांश पुलमुनि अन्डरपास निर्माण भए पनि सो पुलमुनि फोहोर थुपारिएको छ। एक हिसाबले डम्पिङ साइट नै बनाइएको छ। शुक्रबार शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ सहितको सरकारी जम्बो टोलीले धोबी खोलाले ओगटेको दायाँ र बायाँ गरी 24 किलोमिटर सडकको भौतिक अवस्था बारे स्थलगत निरीक्षण गरेको थियो। निरीक्षणको क्रममा बाटोमा देखिएका खाल्डा खुल्टी पूर्ण, भत्किएका सडक निर्माण गर्न, फोहोर सफा गर्न, धोबी खोला करिडोरलाई व्यवस्थित बनाउन सम्बन्धित कर्मचारीलाई निर्देशन दिँदै 7 दिनभित्र करिडोरको खाल्टा खुल्टी पुरिने प्रतिबद्धता गर्नुभयो। अबको 7 दिनभित्र बागमती यो धोबी खोला कोरिडोरभित्रको यस्तो अव्यवस्थाहरू चाहिँ सबै क्लियर हुनेछ र 7 दिनपछि म यहाँ उभिन आउनेछु। यो क्लियर हुनुपर्छ। बिजुली बजार पुलको निरीक्षण गर्दै मन्त्री श्रेष्ठले सो पुल मुनि अन्डरपास निर्माण प्रक्रिया सुरु गर्न पनि निर्देशन दिनुभएको छ। आज यो ठाउँको चाहिँ पुल मुनि अहिले तपाईहरुले चाहिँ मतलब चाहिँ जुन ढंगले चाहिँ प्रत्यक्ष हेरिरहनु भएको छ, यसको विवर्ष स्थिति अब यो स्थितिमा रहँदैन।
अब यसलाई हामी क्लियरेन्स गर्छौँ र यो पुल मुनिबाट गाडी हिँड्ने अवस्था चाहिँ सिर्जना गर्छौँ। पहिलो यो स्टार्टिङ यहाँबाट हामीले गरिरहेका छौँ। अब सिँगै चाहिँ यो ढोइखोला कोरिडोर हेर्दै जाँदा कहाँ कहाँ यस्ता खालका मतलब असहजता र अब्स्टेकलहरू छन्, ती सबै अब्स्टेकलहरूलाई हामी हेर्दै जान्छौँ। ठेकेदारको कमजोरीको कारण बाटो पास गर्न सहज हुने पुलमुनि अन्डरपास निर्माण गरिएको छैन। काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार 3 अर्ब बजेट छुट्याएर 1 वर्षभित्र धोबीखोला करिडोर निर्माण आयोजना पूरा गर्ने गरी निर्माण अघि बढेको छ। हालसम्म 16 किलोमिटर कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। खोला वरिपरि जुन सफाइको कुराहरू छ, फुटपाथको व्यवस्थापनको कुराहरू छ, यिनलाई पनि हामी एकैसाथ अगाडि बढाउँछौँ र धोबीखोला एउटा करिडोर सिङ्गो हेर्न लायक काठमाडौँको बल्किएको सडकको रूपमा चाहिँ प्रस्तुत गर्न तपाईँहरूको माझ चाहिँ हामी प्रतिबद्ध छौँ। धोबीखोला करिडोरको पछिल्लो अवस्थाबारे प्रधानमन्त्री केपी शर्मा ओलीको समेत विशेष चासो रहेकाले प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार सहितको टोली निरीक्षणमा पुगेको हो। करिडोर क्षेत्रमा हरियाली कायम गर्ने, फुटपाथ व्यवस्थित गर्ने र खाल्टा खुल्टी पुर्ने काम 1 साताभित्र सकिने गरी काम अघि बढाइएको छ। उपत्यकाको लाइफलाइनको रूपमा रहेको धोबीखोलाको इज्जत र सौन्दर्यता खस्कन नदिन सरकारले जस्तोसुकै कदम अघि बढाउन सक्ने मन्त्री श्रेष्ठको भनाइ छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। 9 वर्ष अघि सुरु गरिएको भोजपुर र शङ्खसभा जोड्ने अरुण नदी स्थित लम्छुवा घाटको पुल अलपत्र हुँदा उत्तरी क्षेत्रका नागरिक जोखिम मोडेर नदी वार पार गर्न बाध्य बनेका छन्। विभिन्न कारण देखाउँदै ठेकेदार र ठेकेदार कम्पनीहरूले पुलको काम अलपत्र छाडेपछि षडानन्द नगरपालिका र सालपासिली छो गाउँपालिकाका 70,000 बढी नागरिकले शास्ति खेपेरै नदी तर्नु परिरहेको छ। एक रिपोर्ट। हिउँदियाम होस् या बर्सात, जिल्लाको उत्तरी भेगका सर्वसाधारणलाई अरुण नदी वारपार गर्न जोखिम र समस्या हुन्छ। नदीमा पुल नहुँदा अति आवश्यक सामान लिनको लागि 15 किलोमिटर घुमाउरो बाटो र डुङ्गाको सहयोग लिनुपर्दछ। विशेष गरी नदी आसपासका स्कुले विद्यार्थीहरू पुल नहुँदा थप जोखिममा परेका छन्। 2067 मा तत्कालीन उपप्रधानमन्त्री तथा भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छदारबाट शिलान्यास गरिएको उक्त लम्छुवा घाटको पुल ठेकेदार कम्पनीको लापरवाहीका कारण अलपत्र पारिएको हो। पुलमा तर्नलाई धेरै नै समस्या छ, यहाँ धेरै जोखिम पनि छ। यहाँ अलिक अगाडि यो छेउको जालीहरू जुन जाली छ त्यहाँनिर साना साना केटाकेटी हिँड्दाखेरि छिर्न सक्ने सम्भावना धेरै छ। पुल बन्ने चाहिँ अब धेरै ठाउँमा भन्ने तापनि एउटा पनि पुल नबन्नेकोले गर्दाखेरि अब सामान ओसार पसार गर्न, अब मान्छे आवत जावत गर्न नै धेरै कठिन छ। भोजपुर र सङ्खुवा सभाको विकासको मुख्य ढोका मानिएको खादबारी जोड्ने लम्छुवा घाटको पुल विस्तारमा सरकारवाला निकायको पनि चासो देखिएको छैन। 2067 साल असार 25 मा 3 वर्षभित्र काम सक्ने गरी स्वच्छन्द निर्माण कम्पनीले सम्झौता साकार गरेको थियो। पछि पिल्लर राख्न खाल्डो खन्ने क्रममा चट्टान भेटिएको भन्दै ठेकेदारले काम अलपत्र पारेपछि पुलको काम ठप्प भयो। पुनः डिजाइन अनुसार पुलमा 4वटा पिल्लर 16 मिटर गहिराईसम्म गाडिनु पर्ने प्रावधान भए पनि 3 वर्ष अघि बिचैमा काम छोडेर ठेकेदार हिँडेपछि पुल निर्माण अलपत्र बनेको हो। सडक विभागको बेवास्ता र ठेकेदारको लापरवाहीको कारण निर्माण कार्य अलपत्र बनेपछि पुल निर्माणका लागि सङ्घीय र प्रदेश सरकारसँग पहल भइरहेको षडानन्द नगरपालिकाका मेयर बिरबल राईको भनाइ छ। कान्ति घाटको पुल त बन्दैछ हैन, सती घाटको पुल पनि बन्ने चाहिँ अब तयारीमा छ र अहिले बजेट प्रदेश सरकारबाट पनि केही बजेट परेको छ र अब तुर्केमा पनि अहिले नगरपालिकाले डिपिआर गरेका छ। तुर्केमा चाहिँ ट्रस्ट पुलको निर्माण गर्ने भनेर त्यहाँ चाहिँ छोटो दूरी भएको हुँदाखेरि त्यहाँ चाहिँ हामीले नगरपालिकाले नै लगानी गरेर डिपिआर भएको छ। अब लम्छुवाको समस्या छ, प्राविधिक समस्या भएकोले गर्दाखेरि प्रदेश सरकारले पनि त्यसलाई धेरै ठुलो पहल गरेका छ र सङ्घीय सरकारमा पनि त्यस्ता खालका कुराहरू चाहिँ पुगेका छ। पुलको विकल्पमा षडानन्द नगरपालिकाको केही किलोमिटर दूरीमा मोटरेबल फेरि सञ्चालनमा ल्याएको छ। तर पुल बने धेरैको भाग्य चम्किन सक्ने भए पनि पुल अलपत्र पर्दा स्थानीयवासी स्थानीय निकायमाथि दबाव बढाउन थालेका छन्। उक्त पुलको पुनः डिजाइन पछि निर्माण खर्च समेत 16 करोड 63 लाख पुगेको छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट विवेक राईको रिपोर्ट।
2.5 वर्ष अघिदेखि रूपन्देहीको भैरहवामा प्रदेश स्तरीय बाल सुधार गृह सञ्चालनमा आयो। तर शिक्षा, स्वास्थ्य, पौष्टिक आहार, माया, अनुकूल वातावरण लगायत बालबालिकाका नैसर्गिक अधिकारलाई समेत व्यवस्था गर्दा सुधार गृहको अवस्थामा भने भगोल बनेको छ। एक रिपोर्ट। बाल सुधार गृहमा राखिएका बालबालिकाबाट असल व्यवहार, संस्कारका साथै सफल व्यक्तित्वको अपेक्षा हरेक अभिभावकले गरेका हुन्छन्। कानुनको विवादमा परेका यस्ता बालबालिकामा हौसला र प्रेरणा भर्ने साथै उमेर समूह अनुसार प्रविधि मैत्री मनोरञ्जन दिने खालका कार्यक्रम गर्नुपर्ने हो। तर भैरहवामा रहेको प्रदेश स्तरीय बाल सुधार गृहमा रहेका बालकहरू भने कोठाभित्रै थुनिएर बस्ने गरेका छन्। सुधार गृहमा राखिएका उनीहरूलाई तालिम, मनोपरामर्श, सामाजिक सेवा, मनोरञ्जनका कार्यक्रम भने हुन सकेका छैनन्। केही बालबालिकाले पठन पाठन गर्न पाए पनि धेरै जसो औपचारिक शिक्षाबाटै वञ्चित भएका छन्। उनीहरूलाई यहाँ मनोसामाजिक र समाजसेवीको चाहिँ उनीहरूलाई तालिम आवश्यकता छ। अन्य स्थायी रूपमा यहाँ उनीहरूलाई विभिन्न खालका उनीहरूलाई बाल मनोविज्ञमा एउटा सहज वातावरण ल्याउने खालका शिक्षकहरूको पनि आवश्यकता छ। त्यो चाहिँ राज्यले व्यवस्था गर्न सकेको अवस्था अहिले देखिँदैन समग्र रूपमा हेर्दाखेरि। 60 जनाको क्षमता रहेको सुधार गृहमा 11 देखि 18 वर्ष उमेर समूहका 77 जना बालकलाई राखिएको छ। अधिकांश चोरी, जबरजस्ती करणी, लागु औषध दुर्व्यसनी लगायतका मुद्दाका छन्। झापादेखि रोल्पासम्म गरी 18 जिल्लाका बालकहरू सुधार गृहमा छन्। कोचाकोच गर्दै 2वटा कोठामा उनीहरू सुत्दै आएका छन्। तातो चिसो पानी, खाजा नास्ता, मनोपरामर्श, पठन पाठन समेत छैन। संविधानले बालबालिकाको अधिकार ग्यारेन्टी गरेको छ, तर सुधार गृहमा भने सुविधै बिना कोचेर राखिएको छ। सरकारले आवश्यक बजेट नदिँदा र जग्गा अभावमा खुल्ला स्थान नहुँदा सुधार गृहका बालकहरू सुविधा विहीनको बाल सुधार गृहको गुनासो छ। बाहिर गेमलाई चाहिँ यिनीहरूलाई जुन अब फुटबलहरू, ब्याडमिन्टनहरूको लागि चाहिँ ग्राउन्ड नै नभएको हाम्रो जग्गै छैन र यिनीहरूलाई बाहिर गएर बस्ने जस्तो ठाउँ पनि छैन। एकदमै जग्गा साह्रै नै थोरै। यो 2 कट्ठा 6.5 धुरको जग्गामा बनेको निर्मित घर भयो। यो पहिलाको अब साबिक महिला तथा बालबालिका कार्यालय भवनमै यसरी व्यवस्था गरिएको छ। अहिले त सीमित 2टा तल 2टा कोठामा मात्रै छन्। बालबालिकालाई जस्तो संस्कार दियो त्यही अनुसारको व्यक्तित्व बनाउन सकिन्छ। कलिलो फूलको दुश्मन काँडा भने जस्तै यी कलिला बालकलाई यसरी राखिँदा यिनीहरूको भविष्य झनै अन्धकारमय बनेको छ। सुधार गृहभित्र पाउनुपर्ने अधिकांश सुविधाबाट उनीहरू वञ्चित छन्। यसर्थ बाल अधिकारका कुरा गरेर मात्रै नभई व्यवहारमा कार्यान्वयन गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि भैरहवाबाट प्रकाश न्यौपानेको रिपोर्ट। रेलमार्ग सहकार्य सम्बन्धी नेपाल भारत संयुक्त कार्यदलको 4थो बैठकमा सीमापार रेलमार्ग परियोजनाको समीक्षा भएको छ। बैठकमा जयनगर, बिजलापुर, बर्दिवास र जोगमनी विराटनगरको बीचमा अघि बढिरहेको रेलमार्ग परियोजनाका विषयमा पनि छलफल भएको थियो। त्यस्तै यात्रुवाहक रेल सञ्चालनका लागि भारतको जयनगरदेखि नेपालको कोर्थासम्मको 34 किलोमिटर रेलमार्गको प्राविधिक तयारीबारे कुराकानी भएको थियो। भिडियो कन्फरेन्स मार्फत भएको बैठकमा भारत सरकारको तर्फबाट रेल मन्त्रालय ट्राफिक यातायात विभागका कार्यकारी निर्देशक डाक्टर मनोज सिंहले भारतीय टोलीको नेतृत्व गरेका थिए। भारतीय टोलीमा भारतीय रेल विभाग, विदेश मन्त्रालय, काठमाडौँ स्थित भारतीय दूतावास, कोकण रेलवे तथा ICON का वरिष्ठ अधिकारीहरूको सहभागिता रहेको थियो। नेपालका तर्फबाट रेल विभागका महानिर्देशक, नेपाल रेलवे कम्पनीका महाप्रबन्धक लगायत गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयका अधिकारीहरूको सहभागिता रहेको थियो। रूपन्देहीमा दुर्लभ संरक्षित वन्यजन्तु चितुवाको छाला सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार बिहान बुटबल उपमहानगरपालिका 9 इटाभट्टा लाइनमा रहेको होटल विशाल एन्ड रेस्टुरेन्टबाट छाला सहित 4 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 का 22 वर्षीय विमल मगर, सोही ठाउँका 24 वर्षीय सञ्जीव पेमी, 18 वर्षीय विशाल राणा र बुटवल उपमहानगरपालिका वडा नम्बर 7 का 30 वर्षीय विश्व भट्टराई छन्। प्रहरीले 6 फिट लम्बाई र 1 फिट
3 इन्च चौडाइ भएको एक थान दुर्लभ संरक्षित वन्यजन्तु चितुवाको छाला बरामद गरेको जनाएको छ। चितुवाको छालाको कारोबार भइरहेको छ भन्ने सुराकीको आधारमा जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बुटवलबाट खटिएको संयुक्त प्रहरी टोलीले विशाल होटलमा गई खानतलासी गरेको थियो। खानतलासी गर्ने क्रममा होटलको 102 नम्बर कोठामा बसेका 4 जनाको साथबाट छाला बरामद भएको थियो। अब बिजनेस न्यूज। मुक्तिनाथ विकास बैंक युरोपियन माइक्रो फाइनान्स अवार्ड 2020बाट पुरस्कृत भएको छ। लक्जमबर्गमा आयोजित एक कार्यक्रममा युरोपियन माइक्रो फाइनान्स अवार्ड 2020बाट मुक्तिनाथ विकास बैंक सम्मानित भएको हो। बैंकले साना तथा लघु बैंकिङ कार्यक्रममा आबद्ध न्यून आय भएका सदस्यहरूलाई नवीनतम र ग्राहक मैत्री समावेशी बचत सेवाको प्रभावकारिता र सो कार्यक्रमबाट सदस्यको जीवनमा सकारात्मक परिवर्तन परेको भन्दै अन्तर्राष्ट्रिय छनौट समितिले अध्ययन गरी युरोपियन माइक्रो फाइनान्स अवार्ड 2020 को प्रथम पुरस्कारबाट पुरस्कृत गरेको बैंकले जनाएको छ। युरोपियन माइक्रो फाइनान्स अवार्ड 2020 को लागि 37 राष्ट्रबाट 70 वटा वित्तीय संस्थाले सहभागिता जनाएका थिए। प्रतियोगिताको लागि उत्कृष्ट 3 मा नेपालबाट मुक्तिनाथ विकास बैंक, इथियोपियाको 1 र अन्य देशका लघु वित्त संस्थाहरू छनौट भएका थिए। पुरस्कार बापत बैंकले 1 लाख युरो प्राप्त गरेको छ। पुरस्कार रकमबाट न्यून आय भएका सदस्यहरूलाई डिजिटल बैंकिङमा सहभागी गराउन विभिन्न कार्यक्रमहरू गरिने बैंकले जनाएको छ। मुक्तिनाथ विकास बैंकको 42 जिल्लामा 138 शाखाहरू मध्ये 118 वटा शाखा मार्फत साना तथा लघु बैंकिङ सेवा प्रदान गर्दै आइरहेको बैंकले जनाएको छ। साना तथा लघु बैंकिङ अन्तर्गत 1,80,000 भन्दा बढी ग्राहक सदस्यहरूले प्रत्यक्ष सेवा लिइरहेको सो क्षेत्रमा 70 अर्ब भन्दा बढी लगानी भएको बैंकले जनाएको छ। स्थानीय तहमा 396 वटा आधारभूत अस्पताल निर्माणका लागि अर्थ मन्त्रालयद्वारा स्रोत पहिचान गरिएको छ। अर्थ मन्त्रालयले स्थानीय तहमा 396 वटा आधारभूत अस्पताल निर्माणका लागि स्रोत सुनिश्चित गरेको हो। अर्थमन्त्री विष्णु पौडेलले स्थानीय तहमा निर्माणको लागि 57 अर्ब 97 करोड 11,90,000 रुपैयाँ बराबरको निर्माण कार्य अगाडि बढाउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सहमति दिएका हुन्। अर्थ मन्त्रालयका प्रवक्ता रामेश्वर दङ्गालले 5, 10 र 15 शय्याका आधारभूत अस्पताल 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी बहुवर्षीय ठेक्का प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयले सहमति दिने निर्णय गरेको जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वार्षिक बजेटमा समावेश गरी स्थानीय तहमा सशर्त अनुदानको रूपमा उपलब्ध गराइनेछ। अर्थ मन्त्रालयले स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि 6 अर्ब 12 करोड 26 लाख रुपैयाँ स्थानीय तहमा पठाएको जनाएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने उल्लेख गरिएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली फुटबल टिमले पाकिस्तानसँग डिसेम्बरमा घरेलु मैदानमा मैत्रीपूर्ण खेल खेल्ने योजना बनाएको छ। एन्फाका अनुसार नेपालले दशरथ रङ्गशालामा पाकिस्तानसँग मैत्रीपूर्ण खेल खेल्ने योजना बनाएको हो, तर कतिवटा खेल खेल्ने भन्ने निश्चित भइसकेको छैन। अहिलेसम्मको योजना अनुसार 2 वटा खेलका लागि इन्फाले पहल गरेको छ। यसका लागि फिफाको फ्रेन्डली विन्डोजमा नै मैत्रीपूर्ण खेल खेलाउने तयारी गरिएको छ। फिफाको अर्को विन्डो डिसेम्बरमा भएकाले एकै मिति तय गरिएको छैन। नेपाल रग्बी सङ्घले रग्बीको सर्वोच्च निकाय विश्व रग्बीबाट एसोसिएट राष्ट्रको सदस्यता प्राप्त गरेको छ। विश्व रग्बीको बैठकले नेपाललाई एसोसिएट राष्ट्रको सदस्यता दिएको हो। एसिया रग्बीको सिफारिसमा नेपाललाई एसोसिएट राष्ट्रको मान्यता दिएको हो। गत भदौमा एसिया रग्बीले नेपाललाई पूर्ण सदस्यता प्रदान गर्न विश्व रग्बीलाई सिफारिस गरेको थियो। नेपाल सहित इरान र लाओसलाई विश्व रग्बीको पूर्ण सदस्य राष्ट्र प्रदान गर्न एसिया रग्बीले सिफारिस गरेको थियो। नेपालले 2 वर्ष अघि मात्र एसिया रग्बीको पूर्ण सदस्यता पाएको थियो।
सन् 2022 को आइसिसी महिला टी20 विश्वकप क्रिकेट 1 वर्ष पछि सरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को बोर्ड बैठकले 2022 को विश्वकप 1 वर्षपछि सार्ने निर्णय गरेको हो। दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकप अब 2023 को फेब्रुअरी 9 देखि 26 सम्म हुनेछ। यसअघि महिला विश्वकप 2022 को अन्तिममा हुने बताइएको थियो। सन् 2020 को महिला विश्वकपको उपाधि अस्ट्रेलियाले जितेको थियो। घरेलु भूमिमा भारतलाई हराएर अस्ट्रेलिया च्याम्पियन बनेको थियो। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। कतिपय जिल्लामा कोरोनाको प्रभाव, केही जिल्लामा भने भव्य रूपमा मनाइयो। चिनिया उच्च स्तरीय नेताको यस साता नेपाल भ्रमण हुँदै चिनिया रक्षा मन्त्री ओईको स्वागत गर्न परराष्ट्र मन्त्रालयलाई तयारी थाल्न निर्देशन। औषधि व्यवस्था विभागद्वारा थप 5 कम्पनीका सेनिटाइजर प्रतिबन्ध, स्वास्थ्यमा हानि पुर्याउने मेथानोल भेटिएको पुष्टि। पछिल्लो 24 घण्टामा मुलुकमा 1945 संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,16,965 पुग्यो। काठमाडौँ उपत्यकामा 1,107 संक्रमित थपिए। काठमाडौँमा संक्रमितको संख्या 81,000 नाघ्यो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 22 संक्रमितले ज्यान गुमाए। मृतकको कुल संख्या 1,298 पुग्यो। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा 5,364 जना निको। डिस्चार्ज हुनेहरूको कुल संख्या 1,91,002 पुग्यो। गृह मन्त्रालयमा ईश्वर पोखरेलको हस्तक्षेप, गृहमन्त्रीलाई थाहै नदी एआइजीको दरबन्दी थपियो। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाले व्यक्तिगत जग्गामा प्रवेश बिन्दु बनाएको भन्दै निर्माण कार्यमा अवरोध। मुआब्जा नदी काम अघि बढाएको भन्दै द्रुत मार्ग निर्माणमा खोकनावासीको अवरोध। नेपाल भारत सीमापार रेलमार्ग परियोजनाको समीक्षा, जयनर कुर्था 34 किलोमिटर रेलमार्गबारे छलफल। नेकपा अध्यक्ष प्रचण्डद्वारा ओली निकट नेताहरूसँग पालैपालो छलफल। महासचिव पौडेल भन्छन् अवस्था गम्भीर, समाधानहीन नभएको दाहालको प्रतिक्रिया। कोरोनाको उपचारमा रेमडेसिभिरको प्रयोग नगर्न डब्ल्युएचओको सुझाव। औषधिको सेवनले बिरामीको अवस्थामा सुधार नभएको निष्कर्ष। मालपोत कार्यालय तुलसीपुर दाङका 2 जना कर्मचारी 3,20,000 रुपैयाँ घुससहित पक्राउ। पक्राउ पर्नेमा नायब सुब्बा पुष्पराज गिरी र कार्यालय सहयोगी मिनराज गैरे। बुटौलमा चितुवाको छाला सहित 4 युवा पक्राउ। पक्राउ पर्नेमा बुटौल 7 का 30 वर्षीय विष्णु भट्टराई, गुल्मीका विमल मगर, सञ्जीव प्रेमी र 18 वर्षीय विशाल राणा मगर। भारतीय जंगलमा 1 नेपालीको गोलीहानी हत्या, घटना रहस्यमय बन्दै। साउनेता सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा 88 वटा बलात्कारका घटना, सबैभन्दा बढी कैलालीमा 44 बलात्कारका घटना भएको तथ्याङ्क। चाडपर्वको मौका पारेर मोरङमा चोरबाटो हुँदै हजारौं नेपाली भारतीय बजारमा सीमा क्षेत्रमा कडाई गरिने। मङ्सिर 20 सम्म माग पूरा नभए फोहोर फाल्न नदिने सिसडोलवासीको चेतावनी। विभिन्न 18 बुँदे माग राख्दै आन्दोलनमा। सरकारले प्रत्येक स्थानीय तहमा निर्माण गर्ने भनेको 5 देखि 15 शय्याको अस्पतालका लागि आवश्यक पर्ने सरकारी जग्गा लिजमा दिइने। विमानस्थल र बन्दरगाहका लागि अधिग्रहण गरिने। हवाई जहाज मार्फत हुम्लाको सिमिकोट विमानस्थल पुगेका 2 स्वास्थ्यकर्मी प्रहरी नियन्त्रणमा। एन्टिजेन टेस्ट किटबाट परीक्षण गरिँदै। सन् 2022 को आइसिसी महिला टी20 विश्वकप क्रिकेट 1 वर्ष पछि सर्यो। 2023 को फेब्रुअरी 9 देखि 26 सम्म हुने। अमेरिकाको जोर्जियामा भएको पुनः मतगणनामा पनि बाइडेन विजयी। हार स्वीकार नगरेर ट्रम्पले अलोकतान्त्रिक काम गरेको बाइडेनको आरोप। भारत स्थित उत्तर प्रदेशको प्रतापगढमा बिहेबाट फर्किँदै गरेको जीप दुर्घटना। दुर्घटनाबाट 6 बालबालिका सहित 14 जनाको मृत्यु। र अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता बढाउन 17 अर्ब 70 करोड ऋण सहयोग। एसियाली विकास बैंक एडिबीले नेपाललाई उक्त रकम सहुलियत ऋण स्वरूप प्रदान गर्ने। अब एउटा रोचक प्रसङ्ग। हामीले गङ्गटो पानी वा ढुङ्गाको कापमा बस्ने गरेको देखेका छौँ। तर अस्ट्रेलियामा एउटा यस्तो टापु छ जहाँ गङ्गटाको वर्षा भइरहेको देख्न सकिन्छ। सडकदेखि सदनसम्म गङ्गटाकै राज चल्छ। यो टापुको नाम हो क्रिसमस द्वीप। यो द्वीप क्विन्सल्यान्डमा छ।
त्यो ठाउँमा हरेक वर्ष करोडौं गङ्गटाको हुल नजर आउँछ। ती गङ्गटाहरू सडक, जङ्गल, घर, रेस्टुरेन्ट, बार, बस स्टप जताततै देखा पर्दछन्। तिनीहरू प्रजननको लागि हरेक वर्ष क्रिसमस द्वीपको छेउमा रहेको जङ्गलबाट अर्को हिन्द महासागरसम्मको यात्रामा निस्किन्छन्। गङ्गटाको कारणले सडक पुरै रातो हुन्छ। त्यहाँ हरेक वर्ष हजारौं गङ्गटाहरू गाडीको मुनि आएर मर्ने गर्दछन्। तर त्यो ठाउँमा धेरै बोर्डहरूमा गाडी बिस्तारै हाँक्नुहोस् भनेर लेखेर टाँसिएको पनि हुन्छ र कहिलेकाहीँ त गाडी चलाउन नै रोक लगाइन्छ। यो टापु 52 वर्ग माइल क्षेत्रफलमा फैलिएको छ। त्यहाँको जनसङ्ख्या 2000 छ। साथै त्यहाँ देश तथा विदेशका मानिसहरू गङ्गटाको रोचक माहौल हेर्न त्यहाँ जाने गर्दछन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा अध्यक्ष पुष्पकमल दाहालले ओली निकट नेताहरूसँग पालै पालो छलफल। महासचिव पौडेल भन्छन् अवस्था गम्भीर, समाधानहीन नभएको दाहालको प्रतिक्रिया। पछिल्लो 24 घण्टामा थप 1900 कोरोना संक्रमित। उपत्यकाकै 1100 थप 22 संक्रमितको मृत्यु। औषधि व्यवस्था विभागद्वारा 5 कम्पनीका सेनिटाइजरमाथि प्रतिबन्ध। अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर छठ उल्लासपूर्वक मनाइयो। कतै घरमै जलाशय बनाएर पूजा त कतै प्रशासनको निर्देशनको अवज्ञा गर्दै नदीमा भिड। चिनिया उच्च स्तरीय नेताको यस साता नेपाल भ्रमण हुँदै। चिनिया रक्षा मन्त्री वेईको स्वागत गर्न परराष्ट्र मन्त्रालयलाई तयारी थाल्न निर्देशन। र कक्षा 12 को परीक्षा दिने विद्यार्थीबाट चर्को रकम असुल्दै मोर्गन कलेज। 11,000 देखि 70,000 सम्म असुल्दै विद्यार्थीद्वारा कलेज तोडफोड। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, दलको झगडा मिलाउन राष्ट्रपतिको सक्रियतालाई तपाईँ के भन्नुहुन्छ? मिलाउन खोजेको त राम्रै हो भन्नेले तालीमा र गरिमामय पदको मर्यादा विपरीत भो भन्नेले गालीमा। हाम्रो पत्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।